50 करोड अमेरिकी डलर भनेको ठुलो एमाउन्ट होइन नेपालीको लागि। मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा जनताको भावना अनुकूल हित अनुकूल काम गर्नुपर्छ। बाबुराम भट्टराई त एमसीसीको पक्षमा छन्, उनी कमा फुल स्टप चेन्ज गर्नु हुँदैन भन्ने पक्षमा छन्। गगन थापा त मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर 12 हाती पटुकी कसेर हात झाप गरेर लागिरहेका छन्। नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरोधी घातक मुद्दाहरू हट्छ त्यो नहटेसम्म सपनामा पनि नचिताउनुस्, त्यो टेबल हुँदैन। बाबुराम भट्टराईलाई कहिल्यै पनि आलोचना नगर्ने को छन्? डाक्टर बाबुरामसँग भित्रभित्रै मिटिङ र सेटिङ गर्ने को छन्? हिसीलाई हमेसा आन्दोलन गर्न सँगै रोडमा निस्किने को छन्? तिनै हुन्। कोरोना भाइरस खारेज गर भनेर सडकमा नारा लगाउने स्तरका ती लाटाबुङ्गाहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन कि एमसीसी भने मुन्द्रेको कमेडी क्लब भनेर पनि बुझेका होलान्। त्यस्ता केही नबुझ्ने लट्ठक हरिलट्ठकहरू पनि हामीले देखेका छौँ। त्यस्ता जालीदास जसले तपाईँलाई यो अभिमन्यु बनाउन खोजिरहेका छन्, त्यो चक्रव्यूह तपाईँ तोड्नुहोस् भनेर म भन्छु। र होइन, अब आवश्यकता पर्दा जहाँ पनि जान सकिन्छ, सडक सदन घेरघार गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। एमसीसीमा भएका घातक मुद्दाहरू संशोधन हुनुपर्छ, त्यसलाई हटाउनुपर्छ। जस्तो कि त्यसको लेखा परीक्षण नेपालको महालेखा परीक्षक कार्यालयले गर्नुपर्छ, एउटा कुरा यो हो। दोस्रो कुरो, एमसीसीमा पूर्ण अधिकार नेपालको हुनुपर्छ। हिजो आज स्टडी गर्दैछु, काममा छु, आफ्नो लेभलको रिसर्च गरिरहेको छु, पिएचडी स्कलर हुँ, सोसाइटीमा अध्ययन गर्छु, पोलिटिक्स गर्छु, विचारहरू राख्छु। म पुण्य गौतम मात्रै होइन, तमाम नेपाली जनताले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी का घातक मुद्दाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई संसदमा टेबल गर्नु हुँदैन भनेर बडो स्पष्ट ढङ्गले दरो खरो आफ्नो अभिव्यक्ति राखेका थियौँ। र एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, जब तपाईँ बाघलाई दारा नगरा झिक्नुहुन्छ नि, तब त्यो न्यार्र गर्ने एउटा भोटे कुकुर जति पनि शक्तिशाली हुँदैन। न्यार्र गर्न सक्छ तर तपाईँलाई चिथोर्न वा केही गर्न सक्दैन। जब तपाईँ सर्पको विष झिक्नुहुन्छ, गोमनले फणा त फिजाउँछ तर तपाईँलाई टोक्न सक्दैन, टोके पनि विष लाग्दैन। त्यस कारणले गर्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसीमा भएका घातक मुद्दाहरू संशोधन हुनुपर्छ, त्यसलाई हटाउनुपर्छ। जस्तो कि त्यसको लेखा परीक्षण नेपालको महालेखा परीक्षक कार्यालयले गर्नुपर्छ, एउटा कुरा यो हो। दोस्रो कुरो, एमसीसीमा पूर्ण अधिकार नेपालको हुनुपर्छ, नेपालको पनि हुनुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका हौँ। र यसै गरी धेरै त्यस्ता घातक मुद्दाहरू छन् जुन हटाउनै पर्ने देखिन्छ। यो कुरा लगभग सुनवाई भएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि यहाँ दुईवटा अतिवादी तर्क छ। एउटा, मिलेनियम च्यालेन्ज कर्पोरेसनको दारा नङ्ग्रा झिकिसकेपछि, सर्कसको बाघ बनाइसकेपछि, त्यो एउटा सामान्य एउटा अभियान प्रोजेक्टको रूपमा राखिसकेपछि त्यसलाई पारित गर्नै हुँदैन। आकाशै खस्छ, धरती नै फाट्छ, सुनामी आउँछ, तुफान आउँछ भन्ने एउटा अतिवादी मान्यता पनि छ। यो ग्लोबल फेनोमेननमा यसको इन्टरनेसनल रिलेसनको पर्सपेक्टिभबाट पनि तपाईँले हेर्नुपर्छ। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन 2005 देखि इन्ट्रोड्युसिङ भएर संसारभरि लागु। पोइन्ट टु बी नोटेड, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी। म फर्स्ट अफ अल तपाईँलाई के भन्न चाहन्छु भने, यसलाई डेभिल इभिल बनाउने, राक्षस जस्तो बनाउने, मोन्स्टर बनाउने, यसलाई महिषासुर बनाउने एउटा प्रवृत्ति, अतिवादी प्रवृत्ति छ। अर्कोतिर यो एकदम देवदूत जस्तो भएर नेपालमा झुल्किनेछ, विकासको मूल फुटाउनेछ, यसले चकाचौध गर्नेछ, चमत्कार गर्नेछ भन्ने जुन खालको एउटा अतिवादी मान्यता छ, त्यसबाट पनि मुक्त हुनुपर्छ। 50 करोड अमेरिकी डलर भनेको ठुलो एमाउन्ट होइन नेपालीको लागि। हो, कोरोना लकडाउनको बेलामा हामी आर्थिक रूपमा तबाहीमा परेका छौँ, ग्लोबल इकोनोमिक क्राइसिस छ, नेपालमा मात्रै होइन। त्यस्तो बेलामा आएको फन्ड किन रोक्ने भनेर कतिपय महानुभावहरूले लागेको हुनसक्छ। स्ट्राटेजिक यो पहिला एसिया पेसिफिकसँग जोडिएको, अहिले इन्डो पेसिफिकसँग यसको आन्द्रा गाँसिएको कुरा हामीले अपडेट गरेका छौँ। एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, महामहिम अमेरिकी राजदूत र्यान्डी बेरीले यो इन्डो पेसिफिकसँग सम्बन्धित छैन भनेर उहाँले जस्टिफिकेसन क्लियरिफिकेसन गरे पनि हामीले स्टडी गरेका छौँ ग्लोबल फेनोमेननमा। त्यसकारण म नेकपाको देशभक्त समाजवादी सरकार र सम्मानित नेताहरूलाई, सम्मानीय प्रधानमन्त्रीज्यू, श्रद्धेय अध्यक्ष कमरेडहरूलाई के निवेदन गर्न चाहन्छु भने, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा जनताको भावना अनुकूल हित अनुकूल काम गर्नुपर्छ। तपाईँहरूले फेरि एकचोटि रिकन्सिडर गर्नुहोस्, म यही भन्न चाहन्छु। त्यो 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने, कालापानी लिपुले लिम्पियाद्वारा समेटेर एउटा गौरवशाली नक्सा प्रकाशित गर्ने, जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्ने यो सरकारलाई देशभक्त नबनेर के भन्ने। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नागरिकता विधेयकमा नेपाललाई सिक्किमीकरण, फिजीकरण हुनबाट रोक्नको निम्ति यही देशभक्त समाजवादी सरकार हो। तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसका गगन थापा लगायतका नेताहरू
उताबाट भारत लगायतका विदेशी बुहारीहरू सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र ढल्काउँदैमा, हात हातमा पातमा तात्तातै नागरिकता दिनुपर्छ, त्यसलाई फिजीकरण गर्नुपर्छ, सिक्किमीकरण गर्नुपर्छ, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी समाप्त पार्नुपर्छ, ज्वाइँहरूलाई पनि नागरिकता दिएर नेपाललाई विदेशी भान्जाहरूको भर्ती केन्द्र बनाउनु पर्छ भनेर जसरी एउटा घातक प्रस्ताव आइरहेको थियो नेपाली काङ्ग्रेसले, यही देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी हो जसले त्यसलाई रोक्यो। त्यसकारण मैले देशभक्त समाजवादी भनिरहेको छु, विकास निर्माण गरिरहेको छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीको विषयमा कतिलाई त के छ भने कोरोना भाइरस खारेज गर भनेर सडकमा नारा लगाउने स्तरका ती लाटाबुङ्गाहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन कि एमसिसी भने मुन्द्रेको कमेडी क्लब भनेर पनि बुझेका होलान्। त्यस्ता केही नबुझ्ने लट्ठक हरिलट्ठकहरू पनि हामीले देखेका छौँ। मैले त कहाँ मुन्द्रेको कमेडी क्लब भनेको छु र मैले त यसको विषयमा विशद अध्ययन गरेको छु। हामीले करिब 700 एमसिसी भनेको जसरी श्रीलङ्काले एउटा कुरा भन्यो नि, तपाईँलाई पनि श्रीलङ्काको जस्तै गरेको त हो नि। हामी जस्ताको तस्तै कमा फुल स्टप चेन्ज नगरिकन कुरान पुराण बाइबल गीता जसरी पास गर्दैनौँ भनेर स्ट्यान्ड लिएकै हो नि सरकारले। हामी एज इट इज पास गर्दैनौँ भनेर जसरी श्रीलङ्काको महान देशभक्त प्रधानमन्त्री महेन्द्र राजापाक्से जसरी लिबरेसन टाइगर्स अफ तमिल इलमको लिट्टेको विद्रोह समन गर्नुभएको थियो, उहाँले जस्तै यो सरकारले अडान लिन्छ। मलाई जहाँसम्म लाग्छ पानी झिम्लिन्छ। अन्ततगत मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हित प्रतिकूल पासै हुँदैन। नेपालको हित प्रतिकूल पास हुँदैन कसरी भनेर म अहिले व्याख्या यही त हो। परिमार्जन भनेका त्यसको जुन 5 वटा हामीले बुँदा दिएका छौँ त्यो बुँदा नहटाइकन ज्यान गए मरी काटे यसको टेबुलेसन हुँदैन, टेबल हुँदैन। तपाईँले त्यो प्रश्न त अब महामहिम अमेरिकी विदेश मन्त्री माइक पम्पियो, महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, कमसेकम नेपालको राजदूत ऱ्यान्डी वेगलाई सुन्नुपर्छ। मलाई पोलिसीमा एउटा कुरा के हुन्छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। सेर्गेई लाभ्रोभ जसको नाम तपाईँले सुन्नुभएको छ, रसियन विदेश मन्त्री, जसलाई अन चाइना ओल्ड अर्डर जस्तो विश्व प्रसिद्ध कृतिका लेखक अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट हेनरी किसिन्जरले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। यो सेर्गेई लाभ्रोभले भन्नुहुन्छ डिप्लोमेसीमा कतिपय कुराहरू हाम्रा कतिपय कमेडियन साथीहरूले डिप्लोमेसी भनेर पनि हँसाउनुहुन्छ। डिप्लोमेसीमा जब मुस्कुराएर एकअर्कासँग गला मिलाएर केही सम्झौता गर्ने तयारी हुन्छ भने त्यहाँ अर्कै किसिमको प्याराडाइम सिफ्ट हुन सक्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ हेर्दै गर्नुहोला, नेपालको हितको प्रतिकूल, नेपालको हित विपरीत, राष्ट्रिय स्वार्थ विपरीत देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैन, कुनै पनि अनुदान लिँदैन। अब म तपाईँलाई हाइपोथेटिकल प्रश्नको जवाब दिन तयार छैन, किनभने हामी पावन पवित्र यो पासपोर्ट यो बागमतीको किनारमा उभिएर यो इन्टरभ्यू दिइरहेका छौँ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, सुनामी आयो भने के हुन्छ भनेर मैले एकदम काल्पनिक प्रश्नको रेडिमेड जवाब म तपाईँलाई दिन्न। म कुनै जोखाना हेर्ने रिठी झाँक्री पनि होइन। म पिसी सरकारले जस्तो जादुको छडी पनि घुमाउन जान्दिनँ। म अहिले भविष्यवाणी गर्दिनँ, नास्त्रे दमस होइन। भोक्ने काम त कुकुरले गर्छ, मान्छेले बोल्ने गर्छ, काम गर्छ। बोलिरहने चरा मान्छे, बोलिरहने गधा मान्छे, बोल्ने र गर्ने पो मान्छे भनेर उहिले हाम्रा एकजना दार्शनिकले भन्नुहुन्थ्यो। र अर्को कुरा के भने नेपाली राजनीतिको विडम्बना भनेको देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् भने जस्तो भएको छ। अब त्यो स्थिति, त्यो विडम्बनाको पनि अन्त्य हुन्छ। र जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीको कुरा छ, फेरि पनि दोहोऱ्याएर रिपिटेडली म भन्न चाहन्छु, देशमा भएका नेपाल विरोधी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरोधी घातक मुद्दाहरू हट्छ त्यो नहटेसम्म सपनामा पनि नचिताउनुहोस्, त्यो टेबल हुँदैन। झ्याके त्यो भन्न खोजेको होइन। पुण्य गौतमले जहिले पनि सबै भव्य गरिमामय अनुशासित ढङ्गले आफ्ना विमतिहरूलाई पनि शानदारपूर्वक पोलिटिकली राख्छ र उसका शब्दहरू अश्लीलताले भरिएको हुँदैन। यो भन्न खोजेको चाहिँ के भने मामुवाला गाली गलौज, अहिले छाडापन देखाएर अशोभनीय तरिकाले कसैको व्यक्तिगत मर्यादामा आँच आउने गरी, कसैको पारिवारिक जिन्दगी भत्ताभङ्ग पार्ने गरी पोलिटिकली पनि कन्स्पिरेसी डिजाइन अन्तर्गत बोल्न लेख्न पाइँदैन भनेको हो। जहाँसम्म प्रजातान्त्रिक अधिकारको कुरो छ त्यो अक्षुण्ण छ, त्यो जारी छ। विजय साई भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै लटालट सफलता मिलोस् भन्दै विजय भाइ हरेस पनि नखानु, चरेस पनि नखानु, हिम्मतका साथ अगाडि बढ्नु। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा आफ्नो मिसनमा अगाडि बढ्नु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध जसरी पुण्य गौतमहरू बोलिरहेका छन्, हामी तपाईँको हित चिन्तक, हामी निम तुल्य तितो तर औषधि तुल्य कुरा गर्छौँ। अरूले विष लड्डु तपाईँलाई खुवाएर ठहरै पार्न खोजिरहेका छन्। त्यस कारणले यो युगका ऊ युगका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काट्थे। यो युगका जालिदासहरूले तपाईँलाई रुख चढाउँछन्, फेद काटिदिन्छन्। त्यसकारण त्यस्ता जालिदास जसले तपाईँलाई यो युगको अभिमन्यु बनाउन खोजिरहेका छन्, त्यो चक्रव्यूह तपाईँ तोड्नुहोस् भनेर म भन्छु। र विजय साई अहिले गुपचुप मौन बस्नुभएको छ, उहाँलाई धेरै हामीले त्यस्तो कुरा नगरौँ। विजय साईमा निश्चित एक ट्यालेन्ट छ मैले देखेको, तर धावन्ती खेती भोकन्ती विद्या भने जस्तो केही होला। म उहाँलाई भन्न चाहन्छु तपाईको टुटेको ब्याचलरको पढाइ पनि अगाडि बढाउनुहोस्, किनभने म एउटा पिएचडी स्कलर दाजुको, तपाईँले दाजु नभनौँ अङ्कलै होला, मेरो त बुद्धि बङ्गारा अब 20 वर्ष 30 वर्षपछि झर्ला, तपाईँको बुद्धि बङ्गारा पलाउन अझै 10 वर्ष बाँकी होला। म तपाईँलाई भन्न चाहन्छु विजय बाबु, एमबिबिएस को इन्ट्रान्समा एकचोटि असफल हुनुभयो त के बिग्रियो? केही प्रलय त भएको छैन, फेरि तयारी गर्नुहोस्। अथवा यसो भन्न चाहन्छु, साइन्स पढ्नुहोस्, ब्याचलरमा आर्ट्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, एज अ चोइस। त्यो त जम्मै कलाबाजी हो, त्यो एक खालको हातको सफाइ हो भनेर पनि आइरहेको छ। एकजना फेरि हिजो तामाङ भाइ आकाश तामाङले मेरै अगाडि यो चाहिँ चिटिङ हो, मैले एक खालको हातको सफाई गरेको हो, यो मेरो कुनै प्रतिभा होइन, म कुनै अल्बर्ट आइन्स्टाइन जस्तो पनि होइन, स्टेफेन हकिङ जस्तो पनि होइन, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन वा ब्ल्याक होलको मान्यता ल्याउने अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्सभन्दा पनि म तगडा भनेर विजय बाबुले जो दाबी गर्नुभयो त्यो बेलुन भयो, बेलुन बनेर उडिरहेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ रियालिटीमा जियो त्यो रूपमा मात्रै आउनुहोस् क्या। मैले अहिले आफ्टर द न्युकोल्स अमेरिका द क्रसवर्डको लेखक फ्रान्सिस फुकुयामा भन्दा पनि तगडा भई भनेर यहाँबाट दन्दनाएर दाबी गरेँ भने त्यो फजुल दाबी हुनेछ। कमसेकम 20-30 वर्ष मैले पापड बेल्नु पर्नेछ उहाँलाई भेट्न। अवस्था हेरेर विचार गर्नुपर्छ। अहिले कोरोनाको कहर छ, रोग बढिरहेको छ, भिडभाड गर्नु हुँदैन, जिउ रहे घिउ खाइन्छ। त्यसकारण आखिर यो सामाजिक सञ्जालको प्लेटफर्म के हो त? लाखौँ करोडौँ मान्छेको बिचमा हामी जान सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि कुन प्लेटफर्म चुन्ने भन्ने छैन। अब आवश्यकता पर्दा जहाँ पनि जान सकिन्छ, सडक सदन घेरघार गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। अनि के त होइन, भाइ नभए के त? उमेरमा पनि भाइ हो, पढाइमा पनि भाइ हो, अनुभवमा पनि भाइ हो। म कैयौँ गुणा सिनियर हो, थाहा होला नि त तपाईँलाई। अब उहाँले उमेरै ढाँट्नु भएको छ भने बेग्लै कुरो। अब म 43 वर्षको पुगेँ, उहाँ म 30 वर्ष पनि पुग्दैछु, 28-29 कति भन्नुहुन्छ। अनि कति दाइ उहाँले इन्टरमिडिएट पनि गर्नुभएको छैन। अब उहाँको एसएलसी सर हो, म पिएचडी स्कलर होला, त्यो एसएलसी गरे होला, अब नहोला त्यो उनको कुरा हो, मलाई थाहा छैन। एक्चुअली आई डोन्ट नो। तर उनले आफैले भनेका छन्, मैले यो कुनै कन्ट्रोभर्सीमा खेल्ने कोसिस नगर्नुहोस्, उनले जुन खालको यो सिएको इन्ट्रान्सको जुन एउटा पेपर इन्ट्रान्सको है फेरि भनेर त्यो कम्प्युटरमा हालेका थिए, त्यो उसमा फेसबुकमा अपलोड गरेका थिए, त्यो गलत देखिएको भाइ बहिनीहरूले प्रमाणित गरिसक्नुभयो, को भाइ बहिनीहरूले। ठिकै छ, धन्यवाद दिन्छु तपाईँलाई। तपाईँको उत्तरोत्तर प्रगति होस्, हित होस्, सुख मिलोस्, शान्ति मिलोस्। तपाईँको यो मिडियाले पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्, तपाईँलाई अगाडि बढ्नुहोस्। देश र जनताभन्दा ठुलो कुरो केही पनि छैन। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, यहाँ इन्डियन इन्ट्रेस्टबाट पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई दैत्य नै हो, राक्षस नै हो, प्रलय गर्छ भनेर इन्डियन इन्ट्रेस्टका मान्छे पनि सडकमा आइरहेका छन्। किनभने इन्डिया खुदै अमेरिका वा चाइनाको नेपालमा लगानी रोक्न चाहन्छ। कन्स्पिरेसी थ्योरी भनिन्छ यसलाई, षड्यन्त्रको सिद्धान्त भनिन्छ। हामी जस्ता असली देशभक्तहरू कसैको पनि एक गिलास चिया वा पानी नखाइकन स्पोन्टेनियस हिलोबत हुलोबत चटाइमा गुन्द्रीमा सुकुलमा हिँडिरहेका छौँ। हिजो फ्याङ्लो झोला बोकेर बाँदर बढ्ने भिडबाट आएका मान्छे आज कार चढेका छन्, महल बसेका छन्। तपाईँहरूले तिनीको इन्टरभ्यू खोजी खोजी हिरो बनाउनु भएको छ, दुःख लाग्छ। रिसर्च गर्नुहोस्। म यही भन्न चाहन्छु, पुण्य गौतम एउटा मध्यमवर्गीय परिवारको मान्छे, म धेरै धनीमानी भन्दिनँ, निजगढमा जग्गाको भाउ बढ्यो होला, अलिकति धनी भई होला, तर म हिजो जुन आर्थिक अवस्थामा थिएँ नि त्योभन्दा कमजोर भएको छु। तर यहाँ हिजो फाटेको लुगा लगाएर 10 ठाउँमा बाइक स्टार्ट बन्द हुने टाइपको खटर लिएर हिँड्ने अनि त्यस खालका धन्दा सेठहरू, हिजो माइक्रोमा चढ्न भाडा नहुनेहरू आज कारका मालिक भएका छन्। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। तिनीलाई महान ठुलो भनेर तपाईँहरूले कृपया गरिमामय नबनाइदिनुहोस्। विस्तारवादका एजेन्डा
लाई कहिले पनि प्रभावकारी रूपमा जस्तो सरिता गिरी विरुद्ध प्रभावकारी रूपमा आन्दोलनमा नआउने को थिए नोटिस गर्नुहोस्। म किन भनौँ, नारद मुनिभन्दा चलाक पत्रकार महोदय रिसर्च गर्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भारतीय विस्तारवाद छ सालनाल जोडिएको मोहम्मद अफ्ताब आलम जो मानव राक्षस हो, 21औं शताब्दीको हिटलर हो, उसको विरुद्ध पुण्य गौतमहरूले दरखर आवाज उठाउँदाखेरि त्यो मान्छेको बारे चुइक्क नबोल्ने को थिए। डाक्टर बाबुराम भट्टराईलाई कहिल्यै पनि आलोचना नगर्ने को छन्। डाक्टर बाबुरामसँग भित्रभित्रै मिटिङ र सेटिङ गर्ने को छन्। हिसीलाई हमेसा आन्दोलन गर्न सँगै रोडमा निस्किने को छन्। तिनै हुन्। 12 वर्ष रामायण पढायो सीता कसको जोई भन्नु। बाबुराम भट्टराई त एमसीसीको पक्षमा छन्, उनी कमा फुल स्टप चेन्ज गर्नु हुँदैन भन्ने पक्षमा छन्। गगन थापा त मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर 12 हाती पटुकी कसेर हात झाप गरेर लागिरहेका छन्। भक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले घातक बुदाहरू नहटेसम्म यसलाई टेबल गर्दैन भनेर मैले भनिरहेको छु त तपाईँलाई। र हाल्ने हो कि यथार्थ हो केही समयपछि थाहा पाइहाल्नुहुन्छ। श्रीलङ्काको जस्तै गरेको त हो नि, हामी जस्ताको तस्तै कमा फुल स्टप चेन्ज नगरिकन कुरान पुराण बाइबल गीता जसरी पास गर्दैन भनेर स्ट्यान्ड लिएकै हो नि सरकारले। हामी एज इट इज पास गर्दैनौँ भनेर जसरी श्रीलङ्काको महान देशभक्त प्रधानमन्त्री महेन्द्र राजापाक्से जसरी लिबरेसन टाइगर्स अफ तमिल इलमको लिट्टेको विद्रोह समन गर्नुभएको थियो, उहाँले जस्तै यो सरकारले अडान लिन्छ। मलाई जहाँसम्म लाग्छ पानी झिम्लिन्छ। अन्ततगत मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हित प्रतिकूल पासै हुँदैन। नेपालको हित प्रतिकूल पास हुँदैन कसरी भनेर म अहिले व्याख्या यही त हो। परिमार्जन भनेका त्यसको जुन 5 वटा हामीले बुँदा दिएका छौँ त्यो बुँदा नहटाइकन ज्यान गए मरी काटे यसको टेबुलेसन हुँदैन, टेबल हुँदैन। तपाईँले त्यो प्रश्न त अब महामहिम अमेरिकी विदेश मन्त्री माइक पम्पियो, महामहिम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, कमसेकम नेपालको राजदूत ऱ्यान्डी बेरीलाई सोध्नुपर्छ। मलाई पोलिसीमा एउटा कुरा के हुन्छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। सर्गेई लाभ्रोभ जसको नाम तपाईँले सुन्नुभएको छ, रसियन विदेश मन्त्री, जसलाई अन चाइना ओल्ड अर्डर जस्तो विश्व प्रसिद्ध कृतिका लेखक अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट हेनरी किसिन्जरले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। यो सर्गेई लाभ्रोभले भन्नुहुन्छ डिप्लोमेसीमा कतिपय कुराहरू हाम्रा कतिपय कमेडियन साथीहरूले डिप्लोमेसी भनेर पनि हँसाउनुहुन्छ। डिप्लोमेसीमा जब मुस्कुराएर एकअर्कासँग गला मिलाएर केही सम्झौता गर्ने तयारी हुन्छ भने त्यहाँ अर्कै किसिमको प्याराडाइम सिफ्ट हुन सक्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ हेर्दै गर्नुहोला, नेपालको हितको प्रतिकूल, नेपालको हित विपरीत, राष्ट्रिय स्वार्थ विपरीत देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैन, कुनै पनि अनुदान लिँदैन। अब म तपाईँलाई हाइपोथेटिकल प्रश्नको जवाफ दिन तयार छैन, किनभने हामी पावन पवित्र यो पाशुपत यो बागमतीको किनारमा उभिएर यो इन्टरभ्यू दिइरहेका छौँ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, सुनामी आयो भने के हुन्छ भनेर मैले एकदम काल्पनिक प्रश्नको रेडिमेड जवाफ म तपाईँलाई दिन्न। म कुनै जोखाना हेर्ने रिठी झाँक्री पनि होइन। म पिसी सरकारले जस्तो जादुको छडी पनि घुमाउन जान्दिनँ। म अहिले भविष्यवाणी गर्दिनँ, नास्त्रे दमस होइन। भोग्ने काम त कुकुरले गर्छ, मान्छेले बोल्ने गर्छ, काम गर्छ। बोलिरहने चरा मान्छे, बोलिरहने गधा मान्छे, बोल्ने र गर्ने पो मान्छे भनेर उहिले हाम्रा एकजना दार्शनिकले भन्नुहुन्थ्यो। र अर्को कुरा के भने नेपाली राजनीतिको विडम्बना भनेको देशको लागि मर्नेहरू शालिक भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् भने जस्तो भएको छ। अब त्यो स्थिति, त्यो विडम्बनाको पनि अन्त्य हुन्छ। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीको कुरा छ, फेरि पनि दोहोऱ्याएर रिपिटेडली म भन्न चाहन्छु, त्यसमा भएका नेपाल विरोधी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरोधी घातक मुद्दाहरू हट्छ त्यो नहटेसम्म सपनामा पनि नचिताउनुहोस्, त्यो टेबल हुँदैन। झ्याके त्यो भन्न खोजेको होइन। पुण्य गौतमले जहिले पनि सबै भव्य गरिमामय अनुशासित ढङ्गले आफ्ना विमतिहरूलाई पनि शानदारपूर्वक पोलिटिकली राख्छ र उसका शब्दहरू अश्लीलताले भरिएको हुँदैन। यो भन्न खोजेको चाहिँ के भने मामुवाला गाली गलौज, अहिले छाडापन देखाएर अशोभनीय तरिकाले कसैको व्यक्तिगत मर्यादामा आँच आउने गरी, कसैको पारिवारिक जिन्दगी भत्ताभङ्ग पार्ने गरी पोलिटिकली पनि कन्स्पिरेसी डिजाइन अन्तर्गत बोल्न लेख्न पाइँदैन भनेको हो। जहाँसम्म प्रजातान्त्रिक अधिकारको कुरो छ त्यो अक्षुण्ण छ, त्यो जारी छ। विजय साई भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै लटालट सफलता मिलोस् भन्दै, विजय भाइ हरेस पनि नखानु, चरेस पनि नखानु, हिम्मतका साथ अगाडि बढ्नु। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा आफ्नो मिसनमा अगाडि बढ्नु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध जसरी पुण्य गौतमहरू बोलिरहेका छन्, हामी तपाईँको हित चिन्तक, हामी निम तुल्य तितो तर औषधि तुल्य कुरा गर्छौँ। अरूले विष्णु लड्डु तपाईँलाई खुवाएर ठहरै पार्न खोजिरहेका छन्। त्यस कारणले यो युगका ऊ युगका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काट्थे। यो युगका जालिदासहरूले तपाईँलाई रुख चढाउँछन्, फेद काटिदिन्छन्। त्यसकारण त्यस्ता जालिदास जसले तपाईँलाई यो युगको अभिमन्यु बनाउन खोजिरहेका छन्, त्यो चक्रव्यूह तपाईँ तोड्नुहोस् भनेर म भन्छु। र विजय साई अहिले गुपचुप मौन बस्नुभएको छ, उहाँलाई धेरै हामीले त्यस्तो कुरा नगरौँ। विजय साईमा निश्चित एक ट्यालेन्ट छ मैले देखेको, तर धावन्ती खेती भोकन्ती विद्या भने जस्तो केही होला। म उहाँलाई भन्न चाहन्छु तपाईँको टुटेको ब्याचलरको पढाइ पनि अगाडि बढाउनुहोस्, किनभने म एउटा पिएचडी स्कलर दाजुको, तपाईँले दाजु नभनौँ अङ्कलै होला, मेरो त बुद्धि बङ्गारा अब 20 वर्ष 30 वर्षपछि झर्ला, तपाईँको बुद्धि बङ्गारा पलाउन अझै 10 वर्ष बाँकी होला। म तपाईँलाई भन्न चाहन्छु विजय बाबु, एमबिबिएसको इन्ट्रान्समा एकचोटि असफल हुनुभयो त के बिग्रियो? केही प्रलय त भएको छैन, फेरि तयारी गर्नुहोस्। अथवा यसो भन्न चाहन्छु, साइन्स पढ्नुहोस्, ब्याचलरमा आर्ट्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, एज अ चोइस। त्यो त जम्मै कलाबाजी हो, त्यो एक खालको हातको सफाइ हो भनेर पनि आइरहेको छ। एकजना फेरि हिजो तामाङ भाइ आकाश तामाङले मेरै अगाडि यो चाहिँ चिटिङ हो, मैले एक खालको हातको सफाई गरेको हो, यो मेरो कुनै प्रतिभा होइन, म कुनै अल्बर्ट आइन्स्टाइन जस्तो पनि होइन, स्टेफेन हकिङ जस्तो पनि होइन, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन वा ब्ल्याक होलको मान्यता ल्याउने अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्सभन्दा पनि म तगडा भनेर विजय बाबुले जो दाबी गर्नुभयो त्यो बेलुन भयो, बेलुन बनेर उडिरहेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ रियालिटीमा जियो त्यो रूपमा मात्रै आउनुहोस् क्या। मैले अहिले म आफ्टर द न्यू कोच अमेरिका द क्रसवर्डको लेखक फ्रान्सिस फुकुयामा भन्दा पनि तगडा भई भनेर यहाँबाट दण्डना आएर दाबी गरेँ भने त्यो फजुल दाबी हुनेछ। कमसेकम 20-30 वर्ष मैले पापड बेल्नु पर्नेछ उहाँलाई भेट्न। अवस्था हेरेर विचार गर्नुपर्छ। अहिले कोरोनाको कहर छ, रोग बढिरहेको छ, भिडभाड गर्नु हुँदैन, जिउ रहे घिउ खाइन्छ। त्यसकारण आखिर यो सामाजिक सञ्जालको प्लेटफर्म के हो त? लाखौँ करोडौँ मान्छेको बिचमा हामी जान सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि कुन प्लेटफर्म चुन्ने भन्ने छैन। अब आवश्यकता पर्दा जहाँ पनि जान सकिन्छ, सडक सदन घेरघार गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। अनि के त होइन, भाइ नभए के त? उमेरमा पनि भाइ हो, पढाइमा पनि भाइ हो, अनुभवमा पनि भाइ हो। म कैयौँ गुणा सिनियर हो, थाहा होला नि त तपाईँलाई। अब उहाँले उमेरै ढाँट्नु भएको छ भने बेग्लै कुरो। अब म 43 वर्षको पुगेँ, उहाँ म 30 वर्ष पनि पुग्दैछु, 28-29 कति भन्नुहुन्छ। अनि कति दाइ उहाँले इन्टरमिडिएट पनि गर्नुभएको छैन। अब उहाँको एसएलसी सर हो, म पिएचडी स्कलर होला, त्यो एसएलसी गरे होला, अब नहोला त्यो उनको कुरा हो, मलाई थाहा छैन। एक्चुअली आई डोन्ट नो। तर उनले आफैले भनेका छन्, मैले यो कुनै कन्ट्रोभर्सीमा खेल्ने कोसिस नगर्नुहोस्, उनले जुन खालको यो सिएको इन्ट्रान्सको जुन एउटा पेपर इन्ट्रान्सको है फेरि भनेर त्यो कम्प्युटरमा हालेका थिए, त्यो उसमा फेसबुकमा अपलोड गरेका थिए, त्यो गलत देखिएको भाइ बहिनीहरूले प्रमाणित गरिसक्नुभयो, को भाइ बहिनीहरूले। ठिकै छ, धन्यवाद दिन्छु तपाईँलाई। तपाईँको उत्तरोत्तर प्रगति होस्, हित होस्, सुख मिलोस्, शान्ति मिलोस्। तपाईँको यो मिडियाले पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्, तपाईँलाई अगाडि बढ्नुहोस्। देश र जनताभन्दा ठुलो कुरो केही पनि छैन। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, यहाँ इन्डियन इन्ट्रेस्टबाट पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई दैत्यनी हो, राक्षसनी हो, प्रलय गर्छ भनेर इन्डियन इन्ट्रेस्टका मान्छे पनि सडकमा आइरहेका छन्। किनभने इन्डिया खुदै अमेरिका वा चाइनाको नेपालमा लगानी रोक्न चाहन्छ। कन्स्पिरेसी थ्योरी भनिन्छ यसलाई, षड्यन्त्रको सिद्धान्त भनिन्छ। हामी जस्ता असली देशभक्तहरू कसैको पनि एक गिलास चिया वा पानी नखाइकन स्पोन्टेनियस हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा हिँडिरहेका छौँ। हिजो फ्याङ्लो झोला बोकेर बाँदर बढ्ने भिडबाट आएका मान्छे आज कार चढेका छन्, महल बसेका छन्। तपाईँहरूले तिनीको इन्टरभ्यू खोजी खोजी हिरो बनाउनु भएको छ, दुःख लाग्छ। रिसर्च गर्नुहोस्। म यही भन्न चाहन्छु, पुण्य गौतम एउटा मध्यमवर्गीय परिवारको मान्छे, म धेरै धनी बानी भन्दिनँ। निजगढमा जग्गाको भाउ बढ्यो होला, अलिकति धनी भई होला, तर म हिजो जुन आर्थिक अवस्थामा थिएँ नि त्योभन्दा कमजोर भएको छु। तर यहाँ हिजो फाटेको लुगा लगाएर 10 ठाउँमा बाइक स्टार्ट बन्द हुने टाइपको खटर लिएर हिँड्ने अनि त्यस खालका धन्दा सेठहरू, हिजो माइक्रोमा चढ्न भाडा नहुनेहरू आज कारका मालिक भएका छन्। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। तिनीलाई महान ठुलो भनेर तपाईँहरूले कृपया गरिमामय नबनाइदिनुहोस्। विस्तारवादका एजेन्डा
लाई कहिले पनि प्रभावकारी रूपमा जस्तो सरिता गिरी विरुद्ध प्रभावकारी रूपमा आन्दोलनमा नआउने को थिए नोटिस गर्नुहोस्। म किन भनौँ, नारद मुनिभन्दा चलाक पत्रकार महोदयले रिसर्च गर्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भारतीय विस्तारवाद छ सालनाल जोडिएको मोहम्मद अफ्ताब आलम जो मानव राक्षस हो, 21औं शताब्दीको हिटलर हो, उसको विरुद्ध पुण्य गौतमहरूले दरखरा आवाज उठाउँदाखेरि त्यो मान्छेको बारे चुइक्क नबोल्ने को थिए। डाक्टर बाबुराम भट्टराईलाई कहिल्यै पनि आलोचना नगर्ने को छन्। डाक्टर बाबुरामसँग भित्रभित्रै मिटिङ र सेटिङ गर्ने को छन्। हिसीलाई हमेसा आन्दोलन गर्न सँगै रोडमा निस्किने को छन्। तिनै हुन्। 12 वर्ष रामायण पढाए सीता कसको जोई भन्नु। बाबुराम भट्टराई त एमसीसीको पक्षमा छन्, उनी कमा फुल स्टप चेन्ज गर्नु हुँदैन भन्ने पक्षमा छन्। गगन थापा त मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर 12 हाती पटुकी कसेर हापछाप गरेर लागिरहेका छन्। भक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले घातक बुदाहरू नहटेसम्म यसलाई टेबल गर्दैन भनेर भनिरहेको छु त तपाईँलाई। हो कि यथार्थ हो केही समयपछि थाहा पाइहाल्नुहुन्छ।